नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दाबी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौं, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसै गर्ने छैन। हामी चाहन्छौं कार्यक्रम वार रूम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोषढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौं, आउनुहोस् हरेक समस्याको समाधान मिलेर खोजौं। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौं र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौं। जनताको स्वास्थ्यमा किन हुन्छ खेलवाड? स्वास्थ्य बिमा बचाउने खेल। कता पनि लाइन छ के बिमाको चाहिँ धेरै लाइन देखेँ मैले। बिमालाई अब बिमाकैबाट उहाँहरू त रकम त लिइराख्नु भएकै हुन्छ होला, तर बिमालाई चाहिँ धेरै प्राथमिकता नदिएको मैले चाहिँ महसुस गरेँ। नै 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 निशुल्क के नै बाहिरबाट जाऊ किनेर भन्छन् भित्र। सरकारले गर्दैछ जेल। यो एउटा स्वायत्त संस्था भनेर भनिएको छ, तर यो स्वायत्त रूपमा अहिलेसम्म सञ्चालन भएको चाहिँ छैन। निजी अस्पतालको मनोमानी नक्कली बिल भाउचर बन्छ जानी जानी। राज्य निरीह भएपछि कसको के लाग्छ? लाचार सरकारको गैर जिम्मेवार व्यवहारले गर्दा निमुखा जनताले शास्ति खेप्नु परिरहेको छ। नागरिकको नैसर्गिक अधिकार हो शिक्षा, स्वास्थ्य, गाँस र बास। संविधानले स्पष्ट पारेको जनताको स्वास्थ्य सम्बन्धी हकलाई समेत सरकारले व्यवस्था गरेको छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनेर संविधानले बोलेको छ। प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ र प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ भनेर घाम जत्तिकै सबैले बुझ्ने नेपाली भाषामा संविधान भित्र लेखेको छ। तर लाचार सरकार संविधानको अवहेलना गर्दै जनताको स्वास्थ्यमाथि खेलवाड गरिरहेको छ। किन? यति बेला बिमा बोर्डले रकम भुक्तानी रोक्न लागेको र बिमितहरूले उपचार गराएको रकम नपाएर देशभरका करिब 440 स्वास्थ्य संस्थाको रकम रोकिने हो कि भन्ने चासो र चिन्ता उत्पन्न भएको छ। उता स्वास्थ्य बिमा ग्राहकहरूले आफूहरूले पाएको वार्षिक 1 लाख बराबरको स्वास्थ्य बिमा बापत प्राप्त हुने सेवा सुविधा पनि नपाइने हो कि भन्ने चिन्ता पनि उत्तिकै छ। बिमितहरूले बिमा गरेपछि आफूहरूले पाउनुपर्ने सेवा जसरी भए पनि लिने परम्पराले सरकारले स्वास्थ्य बिमा बापतको करिब 440 स्वास्थ्य संस्थालाई भुक्तानी गर्नुपर्ने रकम बढ्दै गएको छ। यसमा हामीले जुन सेवा दिइसकेपछि विभिन्न कारणले गर्दाखेरि हामीले लिनुपर्ने जुन बिमाले दिनुपर्ने जुन कमिटमेन्ट गरेको थियो त्यो कमिटमेन्ट अनुसार चाहिँ समयमै चाहिँ हामीलाई पैसा दिएको छैन। त्यसको भुक्तानी नदिएको कारणले गर्दाखेरि अहिले 10 करोडभन्दा माथि नै छ। हामी टिचिङ हस्पिटलले लिनुपर्ने रकम 10 करोडभन्दा माथि छ। त्यति मात्रै होइन, यति बेला त स्वास्थ्य बिमा बोर्ड नै खारेज हुने र यसको अस्तित्व नै समाप्त हुने हो कि भन्ने चर्चा पनि चल्न थालेको छ। अर्थ मन्त्रालयले सबै बिमालाई एउटै ठाउँमा राखेर बिमा प्राधिकरण बनाउने तयारी थालिसकेको छ। सबै बिमालाई एउटै छातामुनि ल्याउने तयारी गरिरहँदा यतिखेर स्वास्थ्य बिमा बोर्डलाई पनि त्यसै अन्तर्गत राख्ने चर्चा चलिरहेको छ। यदि त्यसो भयो भने हाल आफ्नै छुट्टै ऐन अनुसार काम गर्दै आएको स्वास्थ्य बिमा बोर्ड पनि खारेज हुनेछ र यसको स्वतन्त्र अस्तित्व समाप्त हुनेछ। यता स्वास्थ्य बिमाको उद्देश्य र यसको मर्म फरक भएकोले स्वास्थ्य बिमालाई अरू बिमासँग जोडेर हेर्न नमिल्ने भन्दै विरोध पनि भइरहेको छ। यसको मतलब यो हो कि यदि स्वास्थ्य बिमा प्रभावकारी नभएको देखिए समस्या पहिचान गरेर समाधान गर्नुपर्ने, तर स्वास्थ्य बिमा बोर्ड नै खारेज गरेर अन्य बिमासँग गाभ्न नहुने भन्दै आलोचना समेत भइरहेको छ। संसदको अर्थ समितिले स्वास्थ्य बिमालाई प्राधिकरण अन्तर्गत राख्ने विषयमा छलफल चलाएपछि स्वास्थ्य बिमा बोर्ड खारेजी लगायतका विषय बाहिर आएका हुन्। स्वास्थ्य बिमा अन्तर्गत छुट्टै ऐन छ, नियमावली छ र छुट्टै नीति छ।
स्वास्थ्य बिमा बोर्ड नियमावली 2075, राष्ट्रिय स्वास्थ्य बिमा नीति 2071, स्वास्थ्य बिमा ऐन 2074 लगायतका नीति नियमावलीद्वारा सञ्चालित स्वास्थ्य बिमा बोर्ड यदि फेल भयो या खारेज भयो भने नेपालको स्वास्थ्य क्षेत्र 50 वर्ष उँभो लाग्दैन भन्दै सरकारले स्वास्थ्य बिमा बोर्डलाई खारेज गर्न नहुने बताउँछन् स्वास्थ्य बिमा बोर्डका पदाधिकारी। फेरि खारेज गर्ने खालको कुरामा सरकार जान्छ र खारेज गरेर अझै खारेज गर्दाखेरिमा सजिलोसँग चाहिँ सहज रूपमा नेपाली नागरिकले चाहिँ स्वास्थ्यको पहुँचमा पुग्न सक्छन् र जुन आम नेपाली नागरिक अब यो के अरे स्वास्थ्यको पहुँचमा पुग्न सक्छन् 2030सम्म भने खारेज गर्दाखेरि हुन्छ भन्ने खारेज गर्ला सरकारले होइन, तर राम्रो हुन्छ र राम्रो गरिन्छ खारेज गर्दाखेरि भन्ने लाग्छ भने खारेज गर्ने कुरा हो। तर त्यो अब यो खारेज गर्ने गरेर चाहिँ आएको कार्यक्रम चाहिँ होइन। अहिले त यो यसको बारेमा यसको यसलाई खारेज गर्ने होइन यो हुँदैन भन्ने बारेमा त सोध्ने बेलै छैन। यो सोध्ने बेला आएकै छैन होइन। पहिले यसले त अब भनौँ भर्खर जन्मेको बच्चा हो, यसको पुनः आकार हुन दिनु पर्यो क्या। स्वास्थ्य बिमा गर्न सक्ने परिवारबाट सरकारले वार्षिक 3500 रुपियाँ लिन्छ। यस बापत वार्षिक 1 लाख रुपियाँसम्मको स्वास्थ्य सेवा प्रदान गर्छ बिमा बोर्ड। तर यदि कुनै परिवार अति गरिबको सूचीमा छ भने उसले योगदान गर्नु पर्दैन। उसको तर्फबाट गर्ने योगदान नेपाल सरकार आफैले बिहोर्छ। तर हरेक कुराको एउटा सीमा हुन्छ। कुनै कार्यक्रममा सरकारले असीमित सेवा सुविधा दिने हो भने राज्यको ढुकुटीमा रहेको पैसाले धान्न मुस्किल पर्छ। त्यसैले सरकारले बिमितबाट पैसा उठाउँदै आएको छ। तर दुःखको कुरा स्वास्थ्य बिमा ग्राहकहरूले आवश्यक औषधि तथा समयमा स्वास्थ्य सेवा नपाउनु, सेवा प्राप्त गर्न लामो समय लाइन कुद्न बाध्य हुनु, बिमा गरेका र बिमा नगरेका बिरामीको सेवामा विभेद हुनु, प्रथम सेवा बिन्दुबाट थप उपचारको लागि ठुला अस्पतालमा रिफर गर्दा आवश्यक कागजातको व्यवस्था नहुनु नगर्नु जस्ता विषयले बिमा कार्यक्रमप्रति आम नागरिकको विश्वास घट्दो छ। नेपाल सरकारले गरेको यो स्वास्थ्य बिमा राम्रो छ, सान्दर्भिक छ भन्न त धेरै मान्छेहरूलाई थाहा छैन। यसबाट मानिसहरूको धेरै पैसा जोगिन्छ नभएको बेला पनि, तर अलि झन्झटिलो छ। यताको उता रिफर लिनुपर्ने, उताको उता रिफर लिनुपर्ने। जस्तै अब यो कान्ति बाल हस्पिटलले हामीलाई एमआरआई त्यहाँ सुविधा नभएर बिरमा हामीलाई रिफर गर्यो। अनि बिरको पनि केही कर्मचारी साथीहरूले यो बिरमा पनि छुट्टै अझ रिफर कागज चाहिन्छ भन्यो। अब बिरमा पनि धनगढीबाट आउँदा एउटै हस्पिटलमा सबै सेवाहरू उपलब्ध नभएको हुनाले अनि पटक हरेक हस्पिटलमा रिफर लेटर ल्याउनका लागि अलिकति यो झन्झटिलो छ। हो, स्वास्थ्य बिमा राम्रो अवधारणा भए पनि उद्देश्य अनुरूप नागरिकले सेवा नपाउँदा कार्यक्रमको प्रभावकारितामाथि नै प्रश्न उब्जिएको स्वास्थ्य विज्ञहरू पनि स्वीकार गर्छन्। 5 वर्षभित्र 3 करोड नागरिकलाई समेट्ने महत्त्वाकांक्षी लक्ष्यसहित 2071-72मा सुरु गरिएको स्वास्थ्य बिमा कार्यक्रम 77 जिल्लामा विस्तार भए पनि अहिलेसम्म स्वास्थ्य बिमाले केवल सानो सङ्ख्यालाई मात्रै समेट्न सकेको छ। 72 साल चैत्र 25 गतेबाट सुरुवात भइसकेपछि आजको दिनसम्म आइपुग्दा 77 जिल्लामा यो कार्यक्रम विस्तार भएको छ। विस्तार सुरुवात हुँदाखेरिमा र अहिलेको अवस्थामा तुलनात्मक रूपमा हेर्दाखेरिमा तपाईँको के छ भने अब स्वास्थ्य बिमामा आबद्ध हुने नागरिकको कुराकानी गर्ने हो भने आज 55 लाखभन्दा बढी नागरिकहरू चाहिँ आबद्ध भइसकेका छन्। घर परिवारको कुराकानी गर्ने हो भने 31% घर परिवार बिमामा आबद्ध भइसकेका छन्। कार्यक्रमको उद्देश्यमा उल्लेख गरे अनुसार स्वास्थ्यमा सर्वव्यापी पहुँच पुर्याउने, कुनै किसिमको आर्थिक कठिनाई बिना आवश्यक स्वास्थ्य सेवा उपलब्ध गराउने र सम्पूर्ण स्वास्थ्य सेवामा गुणस्तरको सुनिश्चितता कायम गर्ने उद्देश्यले यो कार्यक्रम सुरु गरिएको हो। तर स्वास्थ्य बिमा ग्राहकहरूले आफूलाई आवश्यक पर्दा योगदान अनुसारको सुलभ र प्रभावकारी सेवा पाउन नसक्नुले पनि स्वास्थ्य बिमाप्रति आम नागरिकको धारणा खस्कदै गएको छ। बिमाबाट आएको बिरामीलाई चाहिँ बढी सुविधा दिने अनि अरू जनरल बिरामीलाई नदिने भन्ने हुँदैन। सुविधा हाम्रो दुईटालाई बराबर हो। बराबरीको हिसाबले सुविधा दिँदाखेरि अब उनीहरू टिकटको लागि चाहिँ हामीले त्यस्तो चाहिँ धेरै बेर लाइन बस्नु नपरोस् भने छुट्टै काउन्टरको व्यवस्था गरेका छौँ। त्यो काउन्टरमा पनि हामीले क्यु म्यानेजर सिस्टम त्यहाँ मेसिन राखिदिएका छौँ होइन। पहिला उनीहरूले टोकन लिन्छन्, टोकनबाट त्यो क्यु म्यानेजरबाट आफ्नो पालोमा गएर त्यहाँ टिकट लिन्छन्। त्यो गरी आउँछन् भनेपछि कतिपयले चाहिँ अब रेफर ल्याएको हुँदैन। बाहिरी जिल्लाको छ भने त्यो रेफर लिएर आउनुपर्ने हुन्छ यहाँ उपचार गर्नलाई, त्यो रेफर हुँदैन कति छ। अनि त्यसले पनि झन्झट भएको हुनसक्छ एउटा कुरा। स्वास्थ्य बिमा बोर्डको तथ्याङ्क अनुसार हाल देशभर 440 स्वास्थ्य संस्थाले बिमा कार्यक्रम लागू गरेका छन्। अधिकांश सरकारी संस्थामा बिमा कार्यक्रम सञ्चालन गरिएको छ। तर अधिकांश सरकारी अस्पतालमा बिमाले निर्धारण गरेका सेवाहरू उपलब्ध हुँदैनन्। ग्रामीण भेगका स्वास्थ्य संस्थाको अवस्था दयनीय छ।
विशेषज्ञ सेवा लिन सहर नै पुग्नुपर्छ। सहरका ठुला अस्पतालमा सेवाका लागि पालो कुर्नुपर्छ र उपकरण बिग्रेका डाक्टरको पालो कुर्न कोठा लिएर बस्न लाग्ने खर्च बेहोर्ने लगायतका समस्याले बिमित पीडित छन्। मेरो चाहिँ एमआरआई गर्नुपर्ने भयो। एमआरआईमा गर्न जाँदाखेरि चाहिँ अब 25 गते मात्रै एमआरआई गर्ने चाहिँ पालो आउँछ अरे। एउटा मोरङबाट आएको मान्छेलाई चाहिँ 25 गते पालो दिँदाखेरि अब यहाँ डेरा डन्डा होटल लज गरेर बस्दाखेरि के अवस्था होला। तसर्थ यो चाहिँ वीर अस्पतालको जो काम गराइ छ एमआरआई जस्तो गर्नुपर्ने संवेदनशील कुरा चाहिँ आजै अथवा भोलि त गर्नुपर्ने कमसेकम। उता चिकित्सकले लेखेर दिएका अधिकांश औषधि बिमा गरेका बिमितहरूले फार्मेसीबाट सहजै पाउँदैनन्। अधिकांश निजी अस्पतालमा बिमा कार्यक्रम समावेश गरिएको छैन भने सरकारी अस्पताल तथा मेडिकल कलेजमा सेवा नै उपलब्ध हुँदैन। बिमितले अस्पतालमा झेल्नु परेको समस्याका कारण अधिकांश व्यक्तिहरू पुनः बिमा नवीकरण प्रक्रियामा नै आउँदैन। बिमा कार्यक्रम प्रभावकारी नहुने अर्को मुख्य कारण औषधिको उपलब्धता पनि हो। बिमा मार्फत 1133 थरी औषधि निशुल्क पाइने प्रावधान छ, तर वीर अस्पताल लगायतका सरकारी फार्मेसीहरूमा करिब 800 प्रकारका औषधि मात्रै उपलब्ध छन्। उता चिकित्सकले कमिसनको नाममा अस्पतालको फार्मेसीमा भएको औषधिको नाम नै लेख्दैनन्, कुनै अर्कै ब्रान्डको औषधिको रिफर गर्छन्। बिरामीले त्यही ब्रान्डको औषधि खोज्छन्, औषधि पाउँदैनन् अनि आफ्नो व्यक्तिगत पैसा तिरेर प्राइभेट फार्मेसीमा औषधि किन्न बाध्य हुन्छन् बिमित। उता फेरि बिमा संस्थानले आफ्नो रेट अनुसार रकम भुक्तानी गर्छ, तर कुनै अस्पतालको शुल्क बिमाको शुल्क भन्दा बढी छ। त्यसकारण बिमितलाई कम पैसा दिने खालका बिरामी भन्ने हिसाबले दोस्रो दर्जाको व्यवहार गरेको समेत पाइन्छ। त्यसैले बिमाको कार्ड हुनेलाई केही फार्मेसीहरूले कम गुणस्तरको सस्तो औषधि दिने गरेको सुनिएको छ। औषधिको गुणस्तर भन्ने खालको कुरा हामीले गुणस्तर परीक्षण गर्न पनि सक्दैनौँ होइन। यो गुणस्तर परीक्षण गर्ने चाहिँ निकाय, सरकारी निकाय छुट्टै छ। यो बिमाको औषधिको लागि मात्रै होइन, अन्य नागरिकले सेवन गर्ने औषधिको पनि गुणस्तर परीक्षण हुनुपर्छ होइन, स्तर मेन्टेन हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। अब जहाँसम्म प्रेसनको कुरा र चिकित्सकहरूले प्रेसन गरेर आँखालाई राम्रोसँग नहेर्ने भन्ने खालको कुराकानी छ, त्यो चाहिँ यता कता त्यो हुनसक्छ। तर हुनुपर्ने के हो भने एउटा कस्तो भने बुझाइको ग्याप छ क्या, बुझाइको ग्याप, एउटा इथिकल प्रब्लम पनि छ। बिरामीलाई चिकित्सकले उपचार गर्न सिफारिस गरेको कागजपत्र, अस्पतालले दिएको उपचार सेवा तथा बिल हेरेर मात्रै बिमा बोर्डले शोध भर्ना गर्छ। कामको चापले राम्रोसँग कागजात हेरेर नभ्याएकोले पनि निजी अस्पतालले नक्कली विवरण पेश गरेर शोध भर्नाबाट अकुत रकम हात पारेका छन्, जसतर्फ सरकारवाला निकायको ध्यान पुगेको छैन। उता सरकारले बिमा कार्यक्रम सञ्चालन गर्नकै लागि वार्षिक बजेट विनियोजन गर्दै आएको छ। आर्थिक वर्ष 2078-79 मा मात्रै सरकारले स्वास्थ्य बिमाको लागि 7 अर्ब 50 करोड रुपियाँ सहयोग गरेको छ। तर यसरी सरकारले स्वास्थ्य बिमितको लागि खर्चेको ठूलो रकम टाठाबाठा र नक्कली बिल पस्कने केही स्वास्थ्य संस्थाहरूले कुम्ल्याउँदा स्वास्थ्य बिमा कार्यक्रममा असफलता हात लाग्ने निश्चित छ। त्यही स्वास्थ्य बिमाकै लागि आएको यहाँ बिहान 9 बजे आइपुगेको हेर्नु यतिखेरसम्म चाहिँ बिमाका लागि चाहिँ अलिकति कमजोरै भएको देख्छु क्या। जति क्यास आउँछ त्यसलाई चाहिँ प्राथमिकता दिने अनि बिमालाई चाहिँ त्यसपछिलाई मात्रै राखिदिएको छ क्या। अनि अब बिहान 9 बजे आएको यति बेर भइसक्यो, अब मेरो काम भएको छैन अहिलेसम्म। अब लाइन जता पनि लाइन छ क्या, बिमाको चाहिँ धेरै लाइन देखेँ मैले। हो, स्वास्थ्य बिमा बोर्डले गत आर्थिक वर्ष 2077-78 मा मात्रै करिब 5 अर्ब रुपियाँ दावी बापतको रकम विभिन्न स्वास्थ्य संस्थालाई भुक्तानी गरिसकेको छ र अझै अरबौं रुपियाँ भुक्तानी गर्न बाँकी नै छ। स्वास्थ्य बिमा बोर्डले 1100 भन्दा बढी प्रकारका औषधि सेवाग्राहीलाई निशुल्क उपलब्ध गराउँदै आएको जनाए तापनि वास्तविक बिमितले सरकारले निशुल्क प्रदान गर्ने सामान्य औषधिसम्म आफ्नै पैसा खर्चेर किन्न बाध्य छन्। स्वास्थ्य बिमा कार्यक्रम मार्फत औषधि बिक्री गर्ने फार्मेसीले कम मूल्यका औषधि बेचेर बिमा बोर्डबाट बढी रकम लिएको तथ्य बाहिर आएको बेला फार्मेसी सञ्चालकहरू बिमाले दिने रकम थोरै भएको तर आफूले खरिद गर्ने औषधिको मूल्य धेरै भएको नमिल्दो तर्क गर्छन् भने बिमितहरूको उपचार गर्ने जिम्मा पाएका केही स्वास्थ्य संस्थाहरूले भने बिरामीहरूको नक्कली बिल समेत पेश गरी स्वास्थ्य बिमा बोर्डबाट मोटो रकम कुम्ल्याउन लागि परेका छन्। हो, यी र यस्तै चङ्गुलमा अल्झिएको स्वास्थ्य बिमा बोर्ड अब नाम नै मेटिने गरी अन्त्य गाभिएर सेवा विस्तारमा झन् विवादित र कमजोर हुने हो कि भन्ने चासो र चिन्ता बिमितहरूमा देखिएको छ। ल तपाईँ आफै भन्नुहोस् त दर्शकवृन्द, आफ्ना नागरिकमाथि यस्तो अन्याय गर्ने पनि सरकार हुन्छ? स्वास्थ्य बिमाको नीति ल्याउने सरकार अनि बिमितले तिरेको रकम बापत पाउनुपर्ने सेवा चाहिँ नपाउने, यो सरासर लुट हो कि होइन? हामी प्रश्न सोध्न चाहन्छौँ सरकारलाई।
व्यवस्थापन गर्न नसक्ने बीमा नीति किन ल्याइयो र कार्यान्वयन गर्नुको साटो बीमा बोर्ड नै खारेज गर्ने जस्ता गैर जिम्मेवार चरित्र किन देखाइरहेको छ सरकार? स्वास्थ्य सेवा जस्तो संवेदनशील विषयमाथि यस्तो लापरवाही हुनु भनेको सरकारको अक्षमता हो भन्दा अन्यथा नहोला। हामीले यो खबरदारी गरिरहँदा गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्न नागरिकको अधिकार के संरक्षण हुन सक्ला? बाँकी प्रसङ्गमा आउनेछौँ यो छोटो विश्रामपछि। समादरणीय दर्शकवृन्द, निशुल्क उपचार पाउला र स्वास्थ्य लाभ गरौँला भन्ने यो सरकारसँग अपेक्षा गर्नु भनेको अर्काको आश भोकै बास भने जस्तै हो। जनताले आफ्नो खल्तीबाट पैसा तिरेर गरेको स्वास्थ्य बीमा बापत पाउनुपर्ने सेवा समेत अन्यलमा परिरहेको बेला निशुल्क स्वास्थ्य उपचारको कल्पना त परको कुरा हो। स्वास्थ्य बीमाको अपारदर्शी व्यवस्थापन अर्को महारोग हो स्वास्थ्य बीमा बोर्डका लागि। किनभने कतिपय निजी अस्पतालले उपचार नै नगरी फर्जी बिल पेश गरेर भुक्तानी लिएको गुनासाहरू पनि सुनिएको छ। जसरी स्वास्थ्य बीमालाई प्रभावकारी बनाउने भन्दै आश्वासनको हौवा पिटेर नागरिक एपमा समेत समावेश गरिएको थियो, त्यो झुटको पुलिन्दा भन्दा फरक देखिएन। के नागरिकको स्वास्थ्यमाथि भइरहेको यस्तो लापरवाही टुलु टुलु हेरेर मात्र बस्ने कि समाधानको उपाय पनि खोज्ने? नेपालको वर्तमान संविधान 2072 को भाग 3 को धारा 35 मा नागरिकका मौलिक हक अन्तर्गत स्वास्थ्य सम्बन्धी हक समावेश छ, जसमा स्पष्ट भनिएको छ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त हुने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनी स्पष्ट पारिएको छ। साथै प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ भनी उल्लेख गरिएको छ। तर संविधानमा स्पष्ट रूपमा उल्लेख गरिएको यो मौलिक हकको लाभ केवल न्यून संख्याका नागरिकले मात्रै पाएका छन्। उता नेपाली बजार दिनानुदिन महँगो बन्दै गएको छ भने जनताको जीवनस्तरसँग प्रत्यक्ष सम्बन्ध राख्ने स्वास्थ्य क्षेत्र झन महँगो बन्दै गएको छ। नेपालका दूरदराजमा चाहे अनुरूपको स्वास्थ्य क्षेत्रको पूर्वाधार तयार हुन सकेको छैन। त्यसैले पनि आर्थिक रूपमा कमजोर अधिकांश नेपाली नागरिकहरू स्वास्थ्य एवं औषधि उपचारमा महँगो रकम खर्चन अझै बाँकी छन्। छोराको लागि जग्गा जमिन केही छैन, मेरो काम गरेर खान्छु अनि यहाँबाट बिमाबाट औषधि लिएपछि दिँदैन। नै निशुल्क के नै बाहिरबाट जाऊ किनेर भन्छन् भित्र कतिको सजिलो। अब यो पर्ची सर्ची कटाउने सजिलो लाग्छ अनि औषधि लिने सजिलो लाग्दैन, मेरो बाहिर पठाउँछन्। उता नागरिकलाई सहज स्वास्थ्य सेवा पुर्याउनको लागि भन्दै नेपाल सरकारले 2072 चैत 25 देखि स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको थियो। सुरुमा कैलाली जिल्लाबाट स्वास्थ्य बीमा कार्यक्रम सुरु गरिएको थियो र अहिले यो कार्यक्रम 77 वटै जिल्लामा लागू छ। 5 जनासम्मको परिवार भएको नागरिकले स्वास्थ्य बीमा गर्न प्रति वर्ष 3500 रुपैयाँ प्रिमियम शुल्क तिरेमा स्वास्थ्य बीमा कार्यक्रमको सम्पूर्ण सुविधा लिन पाउँछन् भन्ने नीतिगत प्रावधान छ। अहिले अनुमानित 50 लाख जति नागरिकले स्वास्थ्य बीमा गराइसकेका छन्। तर त्यत्रो जोडतोड र उत्साहका साथ 6 वर्ष अघि सुरुवात गरिएको स्वास्थ्य बीमा एकाएक किन प्रभावकारी भयो? यो देशव्यापी रूपमा यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि चाहिँ जे जति संरचनाहरू पुरा गर्नुपर्ने थियो स्वास्थ्य बीमा बोर्डको लागि त्यो संरचनाहरू चाहिँ पुरा भएका छैनन्। किनभने ऐनमा व्यवस्था भएको छ, यो एउटा स्वायत्त संस्था भनेर भनिएको छ, तर यो स्वायत्त रूपमा अहिलेसम्म सञ्चालन भएको चाहिँ छैन। यसको आफ्नै थायी संगठन संरचना छैन। लगभग 14 महिना भइसक्यो हामी बोर्डले चाहिँ यो थायी संगठन संरचना बनाएर पेश गरिसकेको, त्यो अहिलेसम्म चाहिँ पास भएर आएको छैन। अहिलेसम्म हामी अस्थायी संरचनामा स्वास्थ्य मन्त्रालयबाट काजमा कर्मचारीहरू खटाएर काम गरिएको अवस्था छ र चाहिन पर्ने आवश्यक सङ्ख्याको कर्मचारीहरू त्यहाँबाट प्राप्त हुन सकेको छैन। गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने नागरिकको अधिकारको संरक्षण गर्न स्वास्थ्य बीमाद्वारा भुक्तानीको माध्यमबाट बीमितको आर्थिक जोखिम न्यूनीकरण गर्न तथा स्वास्थ्य सेवा प्रदायकको दक्षता र जवाफदेहिता अभिवृद्धि गरी स्वास्थ्य सेवामा आम नागरिकको सहज पहुँच सुनिश्चित गर्न स्वास्थ्य बीमा ऐन 2074 पनि जारी भइसकेको छ। अझ यस कार्यलाई थप व्यवस्थित गर्न स्वास्थ्य बीमा नियमावली 2075 समेत पारित भई लागू भएको छ। स्वास्थ्य बीमाले ज्येष्ठ नागरिकको लागि सरकारले नै बीमा प्रिमियम तिरिदिने गरी छुट्टै इकाइको रूपमा वार्षिक रु 1 लाख बराबरको स्वास्थ्य बीमाको व्यवस्था पनि गरेको छ।
स्वास्थ्य सेवाका क्षेत्रमा पूर्व भुक्तानी र जोखिम न्यूनीकरणको व्यवस्था गरेर सर्वसाधारणका लागि थप वित्तीय संरक्षण प्रदान गर्ने र स्वास्थ्य सेवा प्रवाहका क्रममा सेवाको गुणस्तर, प्रभावकारिता, दक्षता र जवाफदेहितामा सुधार ल्याउने अभिप्रायले बीमा समिति स्थापना भए पनि यो निरन्तर विवादित र निरीह बन्दै गएको छ। स्वास्थ्य बीमालाई प्रभावकारी र सेवालाई अझ सहज बनाउन नेपाल सरकारले सञ्चालनमा ल्याएको नागरिक एपमा समेत स्वास्थ्य बीमालाई समावेश गरिएको थियो। तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले स्वास्थ्य बीमा कार्यक्रमलाई नेपाल सरकारले धेरै नै महत्त्वका साथ अगाडि बढाएको बताएका पनि थिए। तर अहिले आएर स्वास्थ्य बीमा समिति आफै नै धरापमा पर्ला र अस्तित्वविहीन होला जस्तो भएको छ। अब पहिला सुरुमा चाहिँ जाँदा 1 लाखसम्मको बिमा हुन्छ 5 जनाको। अनि हजुरहरूलाई जे बिराम भए पनि भन यो दाँतको र आँखाको बाहेक, आँखाको पनि हुन्छ, दाँतको बाहेक र अरू सबैको हुन्छ भन्नुभयो। तर फेरि औषधि पाउनको लागि हाड जोड्ने र नसा सम्बन्धीको औषधि किन्नै पर्छ, बिमाबाट पाउँदैन। अब नियममै छैन कि त्यो के छ, बिमाबाट दिँदैन, त्यो बिमाबाट छैन हाम्रो औषधि भन्नुहुन्छ औषधि पसलमा, जहीँ पनि उता पनि यहाँ पनि त्यसै गरिराख्नु भएको छ। अनि अब जति बिमालाई भनेर जुन सोच अनुसार गरिएको छ त्यो अनुसारको सुविधा चाहिँ पाइरहेको छैन। तर फेरि के छ भने बिमामा एउटा औषधिदेखि दिँदैन। अब कहाँबाट धारा औषधि लिन गएको हुन्छ, त्यो औषधि डेली लाउनु पर्ने हुन्छ, घरमा कति समस्या भएको हुन्छ, एउटा औषधिदेखि दिँदैन, 2टासम्म लेखिदिएको हुन्छ भन्छ बिमाले, तर एउटादेखि दिँदैन, त्यो सक्नुहोस् फेरि आउनुहोस् भन्छ क्या। झन्झट चाहिँ धेरै झन्झट। उता विभिन्न जिल्लामा सञ्चालित स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत सेवा दिँदै आएका अस्पतालहरूले आफ्नो सेवा बन्द गर्ने जनाइसकेका छन्। लामो समयदेखि स्वास्थ्य बीमा बोर्डबाट रकम भुक्तानी नभएको भन्दै युनाइटेड मिसन अस्पताल तानसेन पाल्पाले 2079 वैशाख 6 गतेदेखि स्वास्थ्य बीमाका बिरामीहरूको उपचार नगर्ने जनाएको छ। स्वास्थ्य बीमा बोर्डले बीमाबाट उपचार गराए बापत युनाइटेड मिसन अस्पताल पाल्पालाई 12,07,37,587 रुपियाँ तिर्न बाँकी रहेको भन्दै बीमा बोर्डले बक्यौता रकम भुक्तानी नगरे 6 गतेदेखि स्वास्थ्य बीमाबाट हुने सबै किसिमको उपचार बन्द गरिदिने युनाइटेड मिसन अस्पताल तानसेनले जनाएको छ। नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रमले यी हाम्रा कुराहरूलाई व्यवस्था गर्छ भने हामी बाँच्न सक्दैनौँ। मिसनको गेट बन्द गर्नुभन्दा बरु मिसनको गेट खुला गर्ने, धेरै गाली खाने, धेरै प्रेसर भोग्ने, तर 2 महिनापछि मिसनले ठिकै गरेछ, कमसेकम सेवा त पाइरहेछ। भोलि अस्पताल बन्द गर्नुभन्दा त हामीले प्रोएक्टिभ सुरुमा नै बरु कार्यक्रमलाई बिस्तारै प्रेसर दिने, कार्यक्रमलाई यदि हाम्रो अनुसारले जान सकेन भने हामीले कार्यक्रम छोडेर भने पनि अस्पताललाई जीवन्त बनाएर सेवा सुविधाहरू दिनुपर्छ भन्ने हाम्रो एउटा कमिटमेन्टको साथ हामीले यो निर्णय गरेका हौँ। दुर्गम जिल्लामा आवश्यक संरचना र जनशक्ति अभावका कारण स्वास्थ्य बीमा कार्यक्रम राम्ररी सञ्चालन गर्न नसकिएको अस्पतालहरूले जनाउँदै आएका छन्। यता बीमा गरिएपछि सहज रूपमा गुणस्तरीय औषधि उपचार गर्न पाइने विश्वासका साथ सुरु गरिएको उक्त कार्यक्रम अस्पतालहरूको भौतिक संरचना तथा जनशक्तिको अभावले विफल हुने हो कि भन्ने चिन्ता समेत व्यक्त हुन थालेको छ। 172 पनि पुरै सङ्ख्या चाहिँ यो बिमामा चाहिँ छैन, पुरै सङ्ख्या कर्मचारी छैन। 372 जनामा करिब 200 जना कर्मचारीलाई लिएर हामीले यो बिमा कार्यक्रम सञ्चालन गर्न परिरहेको अवस्था छ। न कि हामीले थाई संरचनामा करिब 800 जति कर्मचारीको आवश्यकता पर्छ। केन्द्रदेखि प्रदेश, जिल्ला, स्थानीय तहसम्म सञ्चालन गर्दा यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्न यदि चाहिन्छ भने हामीले त्यो सङ्ख्या राखेर चाहिँ त्यो थाई संरचना पेश गरेका छौँ। र अहिले चाहिँ अब प्रभावकारी रूपमा सञ्चालन भएको छैन। स्वास्थ्य बीमा गर्ने कुनै पनि व्यक्तिले तोकिएको कुनै पनि सरकारी अस्पतालबाट ओपीडी सेवा, इमर्जेन्सी, ल्याब, सामान्य शल्यक्रियाका साथै सरकारले तोकेको निशुल्क औषधि पनि बिमितहरूले प्राप्त गर्न सक्ने व्यवस्था छ। स्वास्थ्य बीमा ऐन 2074 अन्तर्गत योग, पोषण शिक्षा, बानी बेहोरा सुधार, मनोचिकित्सक परामर्श जस्ता प्रवर्धनात्मक सेवा, खोप, परिवार नियोजन, सुरक्षित मातृत्व जस्ता प्रतिकारात्मक सेवा, बहिरङ्ग भर्ना उपचार, आकस्मिक शल्यक्रिया, औषधि, स्वास्थ्य सहायता उपकरण जस्ता उपचारात्मक सेवा, एम्बुलेन्स सेवा आदि स्वास्थ्य बीमाले बेहोर्ने नीति छ। तर तोकिएको मूल्यभन्दा बढी रकमका चस्मा, श्रवण यन्त्र लगायतका स्वास्थ्य सामग्री, प्लास्टिक सर्जरी, कृत्रिम गर्भाधान सेवा लगायतका सेवा स्वास्थ्य बीमाले बेहोर्दैन। हाम्रो 1133 प्रकारका औषधिहरू छन् हैन। अन्तरङ्ग सेवा, बहिरङ्ग सेवा,
इमर्जेन्सी सेवा जस्ता सेवाहरू चाहिँ प्राप्त गर्छन् बिमितहरूले सबै। अब त्योभन्दा बाहिरको सेवा लिनु पर्दाखेरिमा पनि हामीले एउटा त्यो प्याकेजमा अदर्स अन्य भन्ने एउटा छुट्टै शीर्षक राखेका छौँ। अस्पतालहरूले सेवा दिँदाखेरिमा प्याकेजभन्दा बाहिर त्यस्तो पर्दाखेरिमा नयाँ खालको चाहिँ उपचार, नयाँ खालको चाहिँ पद्धति होइन त्यो गर्नु पर्दाखेरिमा त्यताबाट पनि सेवा प्राप्त गर्न सक्छन्। र कुन प्रकारको रोग, कुन प्रकारको औषधि भन्ने कुरामा हाम्रो बिमाले बनाएको जुन एउटा प्याकेज छ त्यो प्याकेज अन्तर्गत सबै सेवाहरू चाहिँ प्राप्त गर्छ। आजभोलिको व्यस्त जीवनशैली र अव्यवस्थित खानपानले बिरामीहरूमा उच्च रक्तचाप, मुटुको समस्या, मृगौलामा खराबी, क्यान्सर लगायतका गम्भीर प्रकृतिका खर्चिला रोगहरू देखा पर्न थालेका छन्, जसलाई स्वास्थ्य सरकारको बीमाले समेट्न सकेको छैन। नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त हुने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भने तापनि व्यावहारिक रूपमा यो पूर्ण रूपमा लागू हुन सकेको छैन, जसले गर्दा अहिले पनि गम्भीर प्रकृतिका रोग लाग्दा या त घरखेत बेच्नुपर्ने अवस्था छ वा मृत्युवरण गर्न तयार हुनुपर्ने अवस्था यथावत नै छ, जसतर्फ सरकारको ध्यान पुग्न सकेको छैन। जनताले बिना बाधा अवरोध स्वास्थ्य लाभ गर्न पाउनुपर्छ। अनेक बहानामा उपचार नपाएर नागरिकको ज्यान जानु हुँदैन। सर्वसुलभ स्वास्थ्य उपचारको व्यवस्था हुनुपर्छ। हाम्रो स्वार्थ यति हो। राज्यको ढुकुटी रित्याएर विदेशमा उपचारका लागि करोडौं खर्च गर्ने हाम्रा नेता महोदयको मानसपटलमा जनताको स्वास्थ्य पनि प्राथमिकतामा परोस्, हाम्रो आग्रह छ। जनताकै करबाट उठेको रकम लाजै नमानी आफू र आफ्नाको उपचारमा खर्चिने सरकारी रवैया सधैँ पच्य हुन सक्दैन। जनताको उपेक्षा गरेर धेरै समय सत्तामा टिक्न सकिँदैन भन्ने कुराको हेक्का राखोस् नेपाल सरकारले। जनताको स्वास्थ्यमा किन हुन्छ खेलवाड? स्वास्थ्य बिमा बचाउने खेल। त्यता पनि लाइन छ क्या, बिमाको चाहिँ धेरै लाइन देखेँ मैले। बिमालाई अब बिमाकैबाट उहाँहरू त रकम त दिइराख्नु भएकै हुन्छ होला, तर बिमालाई चाहिँ धेरै प्राथमिकता नदिएको मैले चाहिँ महसुस गरेँ। नै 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 निशुल्क के नै बाहिरबाट जाऊ किनेर भन्छन् भित्र। सरकारले गर्दैछ जेल। यो एउटा स्वायत्त संस्था भनेर भनिएको छ, तर यो स्वायत्त रूपमा अहिलेसम्म सञ्चालन भएको चाहिँ छैन। निजी अस्पतालको मनोमानी नक्कली बिल भाउचर बन्छ जानी जानी। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइको पाउनु भएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। हस्त आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।